Numul că si star film zeri dui cu promuc mă de cu ec obinetrima punica sinzapati anu bandit boekicam. Modeling ma samet sakriya raheki Purnika ko yo debut film huncha. Film ka dui pramukh nayika madhye ekko charitrama Purnikale abhinaya garnechin. Nirmata Saroj Neupanele arki pramukh nayika anubandhit hune kramma raheko jankari diye. Film ma dui nayika ko samanantar bhumika huncha bhane dubai jana Anmol ko opposite ma hunechan. Purnika Sijapatile dherai bigyapan dekhi music video ma kaam garisakeki chhin. अनमोल सँग पहिलो पल्ट काम गर्दै छिन्। अनमोल र पूर्णिकाले केही महिना अघि भेटेर कुराकानी गरिसकेका छन्। पूर्णिकाले चौधरी ग्रुपको विज्ञापन देखि एकदेव लिम्बू र लाहुरेको गीतको भिडियोमा काम गरेर तारिफ पाएकी छिन्। अनमोल केसीसँग काम गर्ने समाचार बाहिरिएसँगै अहिले पूर्णिकालाई बधाईको ओइरो आएको छ। पूर्णिकासँगै अर्को नायिकाको खोजी पनि भइरहेको छ। अनमोल भने अहिले छड्के दुईको डबिङमा व्यस्त छन्। यही वर्षको अन्तिमबाट यो फिल्म सुटिङमा जाने तयारी रहेको छ। आठ वर्ष अघिको फिल्म जेरीको सिक्वेलको रूपमा बन्न लागेको फिल्मको निर्माणमा न्यौपाने र रामकृष्ण श्रेष्ठले सहकार्य गर्दैछन्। निर्देशक हेमराज बिसी र नायक अनमोल केसी गाजलु फिल्मपछि फेरि सँगै काम गर्न लागेका हुन्।